सो गाइस हामी चाहिँ अब चितलाङबाट के अरे मर्खुबाट चितलाङतिर है त है हामी लागेको है त है हरियो बाटो struggle लाग्दैछ तपाईँ घाटो बिगार्छु एउटा गाउँ छैन दामी मन्दिर रहेछ सो गाइज होइन मैले भ्लगिङ हाम्रो चाहिँ बिर्सेछ सो हामी चाहिँ अब चितलाङ जाँदैछ होइन अनि मेरो मार्कुको भ्लग चाहिँ त्यति नै गाइजहरूलाई होइन त्यो हल्का फुल्का रमाइलो त्यही फर्किन लागेको भएर म चाहिँ यसो छोटो मिठो होइन यहाँको नि केही मेमोरिज होस् मेरै लागि प्लस तपाईँहरूको लागि केही त्यो त अफकोर्स होइन अफकोर्स हुनेवालामा छ कुदैदै रोइदै यस्तो कमेडी हानिदिन्छु म होइन मुद्देमा रोइते ओके गाउँछन् केटाहरू हामी गोप्रो अन राखेर नि हामी पिसाब गर्छौँ है जङ्गलको छेउमा ऊ प्रकाश भाइ उता दिँदैछ म यता दिँदैछु हामीलाई बाल छैन होइन ओके सो त्यही हो भ्लग यति नै गाइस होइन हेर्दै गर्नु नयाँ सपोर्ट मैले भ्लगिङ त हान्दैछ होइन भेडा फार्म गाइस यो चाहिँ भेडा फार्म हो होइन केटाहरू आउँदैछ हामीले चाहिँ उतासम्म लग्यो हो क्या अस्ति उतासम्म यस्तो डिल छ गइदिउँ न त्यहाँसम्म चाहिँ गइदिउँ न एक चिल हानेर अनि चलिहालौँ न
म चाहिँ गइदिउँ क्या हो बाइक लिएर नलानु पर्ला नि केटाहरूले कुकुर थर्काइरहेछ होइन केटाहरू हेटर्सहरू हो नि त कुकुर भनेको त कुकुर नि ए तिम्रो लागि कुकुर नि मैले प्रस्तुत हनाइदिइसकेँ हामी आएको छौँ केटा हो भेडा फार्म रे भेडा त छैन भेडा छैन कसले लिएर आउँछ क्या गाई तिमीहरूलाई यस्तो भ्लग देखाउन म आएको थिएँ होइन लास्ट टाइम त्यो तिमीले जहाँ बाइक पार्क गऱ्यो नि त्यहाँ त मैले स्कुटी नै छिराएँ त्यहाँ नि त्यो आधीसम्म त अनि यस्तो देखेँ बेबी यहाँ त छिर्दैन होला भनेर फेरि ब्याक गरेर सलमान भाइको मात्रै ह्यान्डल ठोक्या क्या त्यहाँ फेरि हो ठ्याक्क त्यो एकदमै न्यारो छ नि त्यहाँ अब हेर्नुहोस् यहाँ आएर मैले क्याम्प सेटअप गऱ्यो भने चाहिँ अब क्याम्पै उडाइदिन्छ हावाले हेऱ्यो क्या होइन त्यो कहाँ निल्सहरूले उकाल्नु परिहाल्यो नि तलतिर वाह अर्ग्या बाबा गएर त्यहाँ कुर्सी बाँड्दैछ क्या अब कपाल बाँडे जस्तै पर ल अति बवाल भयो हेर्दा टाइम लिएर डेटिङ आएको थियो होला केटाले इन्टरटेनमेन्ट गराउन सकेन केटीले मैले यही बाँडेर गएँ खत्म बाय बाय टाटा गुड बाय गया सित बुझायो नि गाइस बुझमा यस्तो कुराहरू हजुर एउटा हान्नु पर्छ एउटा हान्नु भन्छ ए एउटा चाहिँ उ गरौँ तिम्रो गोबरबाट आउँदै त स्मोकीले घुर्दिरहेको छ तिमीलाई यार मलाई स्मोकीले घुर्यो है गाइस स्मोकीले घुर्यो मलाई मेरो बाइकले घुर्यो केटा झन्झे माहाइ पर्मा तल नाङ्गे डोडाउँछु म बिना कुनै के अरे फक थाहा छैन म ऱ्यापर नि होइन म गोप्रो बोकेर हिँडिरहेको छु गाइस होइन म भ्लगर पनि होइन है म त जस्ट एडभेन्चर हो यार म पनि एडभेन्चर हो होइन म मान्छेको डेफिनेसन मेरो एक्जाम्पल होइन मेरो बारेमा कुरा गर्नु पर्दा चाहिँ म पनि एउटा प्यासन भएको होइन सानैदेखि प्यासन भएको म पनि राइड हान्ने एउटा सानो फुच्चे थिएँ क्या तर अहिले त ठुलो भयो नि त होइन ठुलो नि के भन्ने यार बुढो भइसक्यो बिहे गर्ने उमेर कटिसक्यो मेरो केटाहरू सबैजना खतरा मार्फुदेखि चितलाङसम्म हाम्रो चर्चा घुम्न आउँदा हुँदै हुन्छ धेरै खर्च दिलसुदा तिमी नतर्छ ओइ ओइ हेर्दा क्या अब बिगा प्याडास भयो क्या यो त जमजम केटाहरू हिँड कपालहरू छ हाम्रो धेरै लट्टा यो चाहिँ उताबाट मार्कोबाट चितलाङ जाने बाटो है गाइस यसको पनि भिडियो हाल्थ्यौँ क्या हो कन्टेन्ट क्रिएटर बनाउँ गाइस म पनि तपाईँहरूको लागि होइन के जाँदैछ यार बवाल धुलो उडाउँदैछ क्या अगाडि हाम पुगेको छैन ल धुलो उड्दैछ यार यसलाई त ओटेक हान्नुपर्छ केटा हो केटा हर्न हान्न लाउनु पऱ्यो
भाइ हर्न हान्दै हिँड त ओ ओ ओ ओ ल म चाहिँ बाइपास भएँ होइन गाइस म चाहिँ कटिसकेँ यहाँबाट केटाहरूलाई पनि कट्न दिन्छ होला त्यहाँको दाजुले यस ड्राइभरलाई चिल रहेछ चिल के हो दामी ठाउँमा आइपुग्यो त यार मलाई नि काठमाडौँमा बस्न चाहिँ पुगिसक्यो यार भित्रैदेखि हुन्छ नि त मनदेखि नै मलाई काठमाडौँ बस्नै पुगिसक्यो क्या त्यो ठाउँ पिच सक्यो रमाइलो मेरो भाग्य यहीँनिर हो जम त्यही नै सोध्छ होला क्या यतै हो यही नै हो चितलाङ भने गेडा रहेछ नि त केही देख्दिनँ कफी भने यहाँ कफी नि फलाउँछ Oh, shit, man. We have to try, man. Tomorrow morning? All right. त्यहाँ ढुङ्गा छ यार हेलो थ्याङ्क यू स्ट्यान्ड छोटो छ केटाहरू टायर हाल्दै स्ट्यान्ड बढाइदिएको रे होइन स्ट्यान्डै छोटो क्या अब कस्तो
हजुर भित्तामा यसरी अड्डाएर राख्नु बाइक हालेर ओइ म त साइलेन्सर उयो भित्तामा यसरी अड्डाएर राख्नु साइडमा त्यही है म त्यही गर्छु आहा त धुलै तिखो यार ल द फक भइरहेको लाइट गएको देखेर त्यो फलाममा हान्दा गाडिदिएको क्या त सो हामी चाहिँ यो ठाउँमा आइसक्यो आज होइन केटाहरूले आई डोन्ट नो यो मान्छेले मलाई कहाँ लिएर गइरहेछ भने मलाई थाहा छैन होइन गरियो त एकछिनमा देख्नुलाई है त